I'm
यो प्रहरीको नाममा कलङ्क हो होइन हामी भानी गर्छौँ सभा आउनुको लागि चाहिँ सेक्युरिटी नै राख्छौँ नि ठिकै छ त्यही भएर हाम्रो जमिन चाहिँ एक इन्च पनि हामी छोड्नेवाला छैन. यो 3000 वर्षदेखिको सभ्यता कृषि सभ्यता अन्तको विषय होइन. तपाईँहरूले बुझ्नुपर्छ कृषि सभ्यता खोक्नाको विषय हो. जहाँ चाहिँ कोडालीलाई पूजा गर्ने दिन छ जुन गुरु पूर्णिमाको दिन हुन्छ त्यही भएर हाम्रो विषय हो कृषि सभ्यताको भनेको हाम्रो विषय हो. बुखाम भन्ने विषय हाम्रो विषय हो. नेवार सभ्यता भने हाम्रो जुन विषयहरू तपाईँ खस आर्य कोहीसँग नै मिल्दैन जुन संस्कृतिहरू खोकनामा छन् यो कुदेश हो. कुदेश प्राकृतिक क्षेत्रसँग सम्बन्धित विषय भयो. तपाईँहरूले चाहिँ के गरौँ भन्दाखेरि जुन अहिले मिडिया पनि साइलेन्स छ. मैले अघि भने नि 56 अर्बको प्रोजेक्टलाई 500 अर्ब बनाएर खाने भइसकेपछि त्यो ट्याङ्की मन्त्रीलाई पैसा कति चाहिने, प्रधानमन्त्रीलाई कति पैसा चाहिने, 56 अर्बको प्रोजेक्टलाई 500 अर्ब बनाएर चाहिँ कुन कुन मन्त्रीले कति कति खाने त्यो हिसाब किताब चाहिँ नेपाली जनताले माग्नुपर्छ. आज खोक्नाले मागेको मात्रै होइन सबैले माग्नुपर्छ. फास्ट ट्र्याकमा पनि घोटाला गर्दैछ. फास्ट्र्याकमा त थुप्रै अरबौँ घोटाला यो MCCभन्दा चर्को घोटाला. MCCमा त गेस बेच्ने विषय भयो 56 अर्बको कुरालाई लिएर. तर यसमा चाहिँ 56 अर्बको प्रोजेक्टलाई चाहिँ 500 अर्ब बनाएर 450 अर्ब पैसा खानको लागि आज गृहले चाहिँ यसरी चाहिँ प्रहरीहरू लाउँछ होइन सेनाहरू त्यसरी बनाउन लाउँछ भने जनतालाई पेल्ने के जनतालाई विद्रोह गर्ने अधिकार छैन. त्यही भएर विद्रोह हुन्छ खोक्नाबाट हुन्छ. त्यो केन्द्रीकृत रूपमा चाहिँ नेवार विद्रोह बन्छ. सरकार सचेत हुनुहोस्. केपी जस्तो राष्ट्रघाती दलाल सरकार हामीलाई चाहिएको छैन र वैकल्पिक रूपमा जनताले आफैले नयाँ सरकार निर्माण गर्नुपर्छ. त्यही भएर खोकनाको विद्रोहलाई चाहिँ सामान्य रूपमा नदिनुहोस् होइन. तपाईँको मिडिया मार्फत यसरी नै आवाज आओस् र खोकना र नेवार समुदाय अब रोक्नेवाला छैन. नेवार समुदायले नेपालको सिभिलाइजेसन बचाउँछ. नेपालको स्वाधीनता राष्ट्रियता पनि बचाउने जिम्मा चाहिँ अब नेवारको हो. MCC ल्याएर तिम्रोदेखि हामी तराउँदैन. MCCको विरुद्ध नेवार युवाहरूले प्रतिकार गर्छन्. त्यो सशस्त्र होस् या निशस्त्र होस् शान्तिपूर्ण रूपबाट कोसिस गर्दैछौँ. यदि भएन भने सशस्त्र नै हुनसक्छ. यो जुन फास्ट्र्याकको लागि भनेर सरकारले अधिग्रहण गरेको जग्गा व्यक्तिको नाममा नामसारी गरिसकेको भने हामीले सुन्यौँ. यो चाहिँ के हो? व्यक्तिको नाममा गरिसक्यो. यसमा पनि छ घोटाला. त्यही भएर नेपाली सेना जतिको घोटाला अरू कुनै पनि छैन. सुन्नुहोस् है तपाईँलाई भन्नुहोस् यो जुनै अहिले हामी बसेका छौँ 0 पोइन्ट भन्ने विषय 34 सालमा प्याराडम्पिङको लागि लियो. 34 सालमा प्याराडम्पिङको लागि जग्गा अधिग्रहण गरिसकेपछि 302 रोपनि जग्गा चाहिँ आफ्नो नाममा राखेन नेपाली सेनाले. जम्मा 39 रोपनि जग्गा आफ्नो नाममा राखेर त्यही आर्मीकोमा सप्लाई गर्ने खाद्यान्न सप्लाई गर्ने सीताराम तिमिल सिन्हा भन्ने नामको मान्छेकोमा चाहिँ जग्गा खुसो खुसो पास गर्दै आधी जग्गा सीताराम तिमिल सिन्हाको छ. उनले मुआवजा लिइसकेको छ अहिले. र हामी जनतासँग केही जग्गा बाँकी छ. जम्मा 39 रोपनि मात्रै जग्गा चाहिँ नेपाल सरकार आर्मीले लियो. भनेपछि आर्मी आफै दलाल हो. यस्तो दलाल सेना चाहिँ विघटन गर्नुपर्छ. अब चाहिएको छैन. यदि साँच्चीकै राष्ट्रिय सेना हो भने उसले यस्तो दलाली काम गर्नु हुँदैन. ठेकापट्टा गर्नु हुँदैन. कालापानी जानु पऱ्यो. पशुपति नगर जानु पऱ्यो. होइन भने नेपाली सेनाको औचित्य छैन. यो व्यापारिक सेना हो भने व्यापारिक सेना ठेकापट्टा गर्ने एउटा कम्पनी बनाऊ. यो हतियारसहित चाहिँ सबै जनतालाई बुझाइदिएको पऱ्यो. हामी सिमाना सुरक्षा गर्न जान्छौँ. हामी कालापानी जान्छौँ. नभए किन चाहियो? अब यति बेला तपाईँहरू यहाँ दबाब दिइराख्नु भएको छ. यो ठाउँमा खेती गर्ने पनि तयारी गर्नुभएको छ. तर ठुलो मात्रामा सुरक्षा फौज परिचालन गरेका छ गृह मन्त्रालयले. अब यहाँ खेती गर्न दिने वातावरण बनिरहेको छ. होइन, खेती त भइरहेछ. हेर्नुहोस्, माथि भइरह हो. उहाँहरू पनि संहितापूर्वक उहाँहरूले केही गर्दिनँ भनेको छ. होइन, यदि गर्ने हो भने झरम गर्ने हो. यो त केपीको राष्ट्रघाती दलाल सेना हो नि त. दलाल पुलिस हो नि त. बुझेछ यो विषय.
यो विषय चाहिँ हामी उहाँहरू झडप गर्ने हो नि झडप किन गर्ने हो किन हाम्रो जग्गा जमिनमा स्मार्ट सिटी आउटर रिङ रोड सबै बनिसके हामी के खाने अघि नै भने नि थाल खाने हामीले त्यही भएर विषयवस्तुहरू चाहिँ एकदम गम्भीर रूपमा आएको छ नेवार समुदायले चाहिँ यो सरकार विरुद्ध लड्छ खोकनाबाट नेवार विरुद्ध अस्ति 15 गतेबाट सुरु भएको त्योभन्दा अगाडि हामी 8 दिन पैदल यात्रा गयौँ होइन हामी नेवार समुदायको सबै कुराहरू लिएर आएका छौँ र समग्र रूपमा चाहिँ एकीकृत आन्दोलन चाहिँ बन्छ अब त एकीकृत आन्दोलनले चाहिँ यो राष्ट्रघाती दलाल सरकारलाई फ्याँच्छ बहुमतको दम्ब देखाइराखेको छ सरकारले जनताको कुरा सुन्ला त किन नसुन्नु राजालाई त फ्यालियो भने राजा विरुद्ध त जनता उत्रियो भने आज चाहिँ तिनीहरूको विरुद्ध उत्रिनु हामीले गाह्रो छ त्यही भएर यो सेना चाहिँ यहाँबाट हट्नु पऱ्यो प्रहरी हट्नु पऱ्यो होइन होइन भने चाहिँ खोकनाबाट चाहिँ आन्दोलन सुरु हुन्छ यो समग्र उपत्यकाको आन्दोलन चाहिँ नेपालको राष्ट्रिय मुक्ति आन्दोलन नै भन्छ अब यो आन्दोलन आज दोस्रो दिन भन्नुभयो होइन दोस्रो दिन हाम्रो 15 गतेबाट सुरु भयो त्यहाँ मकै रोप्यो भटमास रोप्यो होइन आज पनि धान रोपिरहेछ तर हाम्रो पैसै नभएको जग्गामा उहाँहरू चाहिँ बुट लाएर हतियार लाएर चाहिँ आउने हतियार लिएर आउने तरिका हो शान्ति चाहेको हो भने त हतियार छुटाएर आउनु पऱ्यो नि हामीले सशस्त्रको जङ्गी अड्डामा गएर वार्ता गऱ्यौँ सिरियोमा गएर गऱ्यौँ गृहमा गएर गऱ्यौँ अहिले उहाँहरू चाहिँ फिल्डमा आउनु हुँदैन आउने हो भने गृहमन्त्री रक्षा मन्त्री आउनु पऱ्यो फिल्डमा रक्षा मन्त्री आउनु पऱ्यो हाम्रो जग्गा 34 सालमा अधिकरण गर्ने 39 रोप पनि आफ्नो राख्ने बाँकी जग्गा चाहिँ दलालको नाममा गर्ने होइन अहिले आएर चाहिँ अरू अर्कै तरिकाले गर्ने यही जग्गा चाहिँ फेरि 0 पोइन्ट बनाएर चाहिँ फास्ट्याग बनाउने दुनियाँ गर्ने हाम्रो कुदेश पुरातात्विक क्षेत्र पनि हामी छोड्नेवाला छैन होइन पुरातात्विक क्षेत्र जुन कि हाम्रो 10,000 वर्षभन्दा अगाडिदेखिको सिभिलाइजेसन हो यसलाई चाहिँ नष्ट गर्ने नेवार सिभिलाइजेसन नष्ट गर्ने नेपाल सिभिलाइजेसन नष्ट गर्ने हिसाबले अहिले रक्षा मन्त्री नै लागेको छ अरूलाई दोष छैन हाम्रो रक्षा मन्त्री लागेको छ त्यो रक्षा मन्त्रीले चाहिँ यो चिजलाई चाहिँ हिजोदेखि अन्त्य भएको विषय उहाँहरू विरुद्ध हाम्रो आन्दोलन रहन्छ खोकना लगायत सबै नेपाली जनताले यसमा साथ दिने हुन्छ हामीले आह्वान पनि गरेका छौँ त्यही भएर हामी चाहिँ रोक्नेवाला छौँ तपाईँ 20 सालको एउटा हाम्रो मुभमेन्ट छ भैँसपातीको आवासको जग्गा 64 सालमा हाम्रो नेपाल सरकारसँग एग्रिमेन्ट भयो 55 परिवार अहिलेसम्म हाम्रो 55 परिवारको 4 आना जग्गा दिन नसक्ने सरकारले हामीलाई चाहिँ यहाँ न्याय दिन्छ भन्ने हामीले विश्वास गर्न सक्छ त्यही भएर यो त लुटेर सरकार हो सरकारको काम के भने जसरी हुन्छ नेवारको जमिन दिने चाहे त्यो थर्काएर होस् कुटेर होस् पिटेर होस् त्यसरी चाहिँ लिनु खोजेको मात्रै हो त अबको युवाले चाहिँ छोड्नेवाला छ Come on!
प्रहरीले संहिता अपनाउनु पर्ने, हामीले हाम्रो खुर्जा भएको जग्गामा धान रोप्न आउँदाखेरि यसरी दमन गर्छ भने यो राज्यमा कानुनी शासन कहाँ छ? त्यही भएर अब हामी पनि बाँकी राख्दैनौँ होइन, यसरी नै जाने हो भने त मुठभेडबाट अनिश्चितकालीन भन्न सम्भव उठेका कुराहरू पनि हुनसक्छ।